मान्छेलाई चिन्ने जात धर्म पैसाले होइन कर्मले मात्र चिन्छ। एक वर्षमा 1 मिलियन लेन्स हामीले प्रड्युस गर्ने र त्यो लेन्स मेड इन नेपाल भनेर संसारभरि जान्छ। मलाई नसोध कहाँ दुख्छ गाउँ भने जस्तो कसैले बिताउनु नआउ, त्यो भन्नु सक्नुपर्छ तपाईँले। यो देश, हाम्रो देश नेपाल असाध्यै सुन्दर छ। एउटा प्रबल विमान चालक मात्रै नभएर त्यही विदेशीलाई जाँच गर्ने एउटा प्रशिक्षक भएर बसेका छौँ। हामीले नेपाल खराब छ बस्न लायक छैन भन्छौँ र परको स्थिति हामी अमेरिका, युरोप, अस्ट्रेलिया अथवा क्यानाडा ठिक छ भन्छौँ, तर मनको स्थिति ठिक नहुन्जेलसम्म संसार काहीँ पनि ठिक हुँदैन। प्लिज प्लिज डोन्ट वेस्ट यु टाइम अन अदर्स वर्ड। हामी पनि चुकाएको छौँ, हामी यो भूमिको भूमिपुत्र हौँ। मैले गर्नु सक्छु भने तपाईँहरूले किन गर्न सक्नुहुन्न? सो योर फ्युचर इज इन योर ह्यान्ड। यसले लाइफ एक्सपेक्टेन्सी पनि सर्टन गर्छ, इन्कम पनि सर्टन गर्छ, इम्प्लोइमेन्ट पनि कम हुन्छ, अथोरिटी पनि कम हुन्छ र हाम्रो समाजमा यसले बर्डन बढाउँछ र गरिबीलाई बढाउँछ। र हामीले सुरुमा यस क्षेत्रमा आउने बेलामा हामीले आफूले अनुभूति गरेको, आफूले हाम्रो भिजन भनौँ न, हाम्रो भिजन या पर्पस भनेको आँखाको सेवा, जसमा क्वालिटी स्तर राम्रो होस् र स्तरलाई हामी टपमा राख्छौँ, त्यसपछि यो अफोर्डेबल होस्, यसलाई सबैले सेवा गर्नु पाउँ भन्ने, अनि अर्को एक्सेसिबल, जियोग्राफीको हिसाबले एक्सेसिबल र सस्टेनेबल होस् भन्ने एउटा मन्त्र लिएर, यो मन्त्र कुनै पनि हेल्थ इन्टरभेन्सनमा काम लाग्छ। यो चारवटा मन्त्र लिएर हामी अगाडि बढेका थियौँ र नेपाल जस्तो ठाउँ जहाँ प्रशस्त मात्रामा अवरोधहरू छन्, जियोग्राफिकल अवरोध, फाइनेन्सियल अवरोध, पोलिटिकल अवरोध, धेरै धेरै अवरोधहरू छ, तर यी अवरोधहरू जहाँ छ ती तपाईँलाई मौका छ र हाम्रो सानो कथाले पनि तपाईँको यो अवरोधको बावजुद हामीले कसरी मौका पायौँ भन्ने कुरा म देखाउन चाहन्छु। अब एउटा सानो केस स्टडी, म टाइम लाइनलाई 3 दशक पछाडि लिएर जान्छु। आजभन्दा 30 वर्षभन्दा पहिलेको मुस्ताङमा हामीले एउटा सानो आँखाको शिविर गराएका थियौँ। अब यो 30 वर्ष अगाडि भन्दाखेरि तपाईँहरू कतिजना जन्मिनु पनि भएको थिएन होला। यो असाध्यै ब्यारन डिफिकल्ट जियोग्राफी अप्पर मुस्ताङको, अनि हामीले हाम्रा औजारहरू, सेन्सिटिभ इक्विपमेन्टहरू खच्चडको पछाडि राखेर लिएर जानुपर्ने अवस्था थियो त्यति बेला। त्यति बेलाको स्थिति अलिकति अहिलेभन्दा फरक थियो। अनि हामीले आँखाको शिविर चारङ भन्ने ठाउँमा, त्यहाँको भेटनरी हस्पिटलमा हामीले गराएको थियौँ र यो एकजना वृद्धको मोतीबिन्दु हो, सायद हामी गएर नगरेको भए यिनी अन्धै भएर बस्थेन होला त्यति बेला। र यो बेला हामीले फिल्डमा मोतीबिन्दुको शल्यक्रिया, आँखामा लेन्स हाल्ने प्रविधिबाट हामीले जुन गऱ्यौँ त्यो सायदै रूपमा रेभोल्युसनरी, क्रान्तिकारी भन्छ नि त्यस्तो थियो होला। हामीले यो काम यहाँ मुस्ताङको सानो गाउँमा गर्दाखेरि संसारभरि यसले तरङ्ग ल्यायो। धेरैले हामीलाई केही मात्रामा मित्र पायौँ, तर धेरै हामीले दुश्मन पायौँ। नेपाल जस्तो ठाउँमा यस्तो कम्प्लेक्स अपरेसन यस्तो रिमोट एरियामा हामीले गर्नु हुँदैन भनेर हामीलाई क्रिटिसिजम धेरैले गरे।
1994 ma hamile Tilgunga Akha Kendra ko establish garyum hamro group of people in the society र उहाँहरुको इन्ट्रेस्टमा हामीले यो संस्था खडा गरेर हामी अगाडि बढ्यौं र तिलगंगा अहिले 30 वर्षपछि हेर्दाखेरि अहिले तपाईले देखिरहनु भएको छ यो अत्याधुनिक विश्व स्वास्थ्य संघको WHO को एउटा कोलाबोरेटिङ सेन्टर छ र संसारमा जम्मा 11 वटा WHO कोलाबोरेटिङ सेन्टरमा यो एउटा पनि 11 मध्ये एउटा हो र हामीले सुरुमा आँखाको लेन्स नभएकन यो प्रविधि हुँदैन भनेर आँखाको लेन्स नेपालमै बनाउने हामीले गर्नु त अठोट गर्यौं तर हामीलाई धेरै डिफिकल्टीहरु फेस गर्नु पर्यो हाम्रा आफ्नै कोलीगहरुले यसमा क्रिटिसिजम गर्नुभयो त्यसपछि विदेशबाट आउने मान्छेहरुले क्रिटिसिजम गर्नुभयो नेपाल जस्तो ठाउँमा यस्तो उपयुक्त छैन यो भनेर तर हामीले लागेर हामी गर्यौं टिमले र जुन आँखाको लेन्सको बाहिर दाम $100 भन्दा बढी पर्थे त्यसको दाम आखिरमा हामीले $4 भन्दा कममा लिएर आयौं नेपालीहरुलाई यस्तो खालको मेडिकल इन्टरभेन्सनमा संसारमा अरूले पत्याउनुलाई धेरै अप्ठ्यारो छ बाहिरका मान्छेले डेभलप कन्ट्रीजले मेहनत जति गर्छ त्यो भन्दा हामी चार गुणा मेहनत गर्नुपर्छ हामीले त्यही चीज प्रुफ गर्नलाई यो मेरो आफ्नो अनुभव हो तपाईहरुलाई र अब अहिले सम्म हामीले थिलगंगा बाट करीब 9 मिलियन पेशेंट्स हो रहे हैं इसको क्यों? हाफ अ मिलियन सर्जरी, हाफ मिलियन मतलब बड़ी सर्जरी करी सको क्यों? रा करीब 1000 जना डॉक्टर लाए, आहे वो डॉक्टर लाए ट्रेनिंग करी सको क्यों? रा संसार भरी नेपाल नेपाल को प्रविधि बनेर वहाँ ले चिनाउन होन्छ आफ्ना आफ्ना देशमा त्यसै म मलाई गर्व लाग्छ है हामीले यी लेन्सहरू अहिलेसम्म 6 मिलियन भन्दा बढी संसारभरि हामी डिस्ट्रिब्युट गरेका छौँ र मलाई यो आज यो ठाउँमा तपाईँहरूको अगाडि बसेर यो स्टेटमेन्ट दिनु म धेरै गर्व फिल गरेका छु आँखाको लेन्स र आँखाको नानीमा हामी आत्मनिर्भर छौँ र यो कुनै पोलिटिकल स्टेटमेन्ट होइन यो भएको कुरा हो यो र हामीले पसिना काटेर यो काम भएको हामी हाम्रा टिमले गरेर यो ठाउँमा पुगेर र हामीले त्यसपछि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले पनि क्याम्बोडियामा हाम्रो एउटा टिमले सर्जरी गर्दै हुनुहुन्छ हामी केही समयपछि हामी ग्वाटेमाला जाँदैछौँ सेन्ट्रल अमेरिका नेपालीहरूले सेन्ट्रल अमेरिकामा गएर सर्भिस दिने पनि सानो कुरा होइन तर हामी कुनै अन्तर्राष्ट्रिय सङ्गठनको छानामुनि बसेर होइन हामी हाम्रो नेपाली तिलगङ्गाकै छानामा बसेर हामी जाँदैछौँ र हामीले भुटान क्याम्बोडिया म्यानमार नर्थ कोरिया मङ्गोलिया बङ्गलादेश इन्डिया चाइना भुटान यी धेरै देशहरूमा अफ्रिकाको 3-4 वटा देशमा र अब सेन्ट्रल अमेरिकामा हामी गर्दैछौँ र म तपाईँहरूलाई सानो एउटा भिडियो म देखाउन चाहन्छु त्यसपछि फेरि म स्टोरी म भनौँला यी महिला दुईटै आँखामा मोतीबिन्दु भएर अघि हाम्रो नानीले आँखा बन्द गरे के होला भन्नुभएको थियो नि उहाँको अहिलेको स्थिति त्यस्तै छ ठ्याप्पै आँखा नदेख्ने है
सानो सिम्पल इन्टरभेन्सनले यिनले एक दिन पछि आँखा देख्न सक्छन्। र यी महिलाले आफ्नो एकजना छोराको जन्म दिए। छोरा अहिले एक वर्षभन्दा पनि सानो छ यो बेलामा, र छोराको अनुहार उसले कहिले देखेको थिएनन्, अब देखिरहेछन्। यस्तो हामीले एउटा सेवासी पाउने स्पेसल मुमेन्ट्सहरू, यस्तै स्पेसल मुमेन्ट्सहरू। र एकजना महिलाले जसले आफ्नो बच्चालाई देखेकै थिएन र पहिलोपटक देख्दाखेरि कस्तो इमोसन हुन्छ भन्ने कुरा, र छ वर्षपछि अब छ वर्षपछि फेरि हेर्नुहोस्, ती बच्चा अलिकति म्यालनरिस थिए, हामीले बच्चा बाँच्छ कि बाँच्दैन भनेर हामीले सोचेका थियौँ, तर महिलाले आँखा देख्ने भइसकेपछि बच्चाको स्याहार गरेर छ वर्षपछि बच्चा ठुलो भइसकेको छ। र महिला आफ्नो काममा फुल्ली अथोरिटेटिभ तरिकाले आफ्नो सोसाइटी, आफ्नो फ्यामिलीमा उसले फेरि कन्ट्रोल गरेर चलाइरहेछ उनले। तपाईँ हामीलाई थाहा छ, नेपाल जस्तो ठाउँमा अरू जे भए पनि आँखा साह्रै राम्रो चाहिन्छ, अलिअलि देख्ने भएर हुँदैन। हाम्रो भिर पखरा जहाँ हामी एभ्री डे हिँड्नुपर्छ, बच्चा यिनै हुन् अब स्कुल जान थाले, र अन्धोपनले फ्यामिलीमा कति डिस्टर्ब गर्छ र आँखा देख्ने भविष्य कति राम्रो हुन्छ भन्ने कुराहरू। अब म यहाँहरूलाई सानो एउटा आँकडा मात्रै दिन्छु, हामीले गत दुई वर्षमा यी महिला जस्तो व्यक्ति करिब दुई वर्षमा करिब 65,000 सर्जिकल रिचमा हामी पुऱ्याइदिउँ, र अब आउने दुई वर्षमा करिब 70,000 हामीले प्लान गरेका छौँ, र एक वर्षमा 8 मिलियन लेन्स हामीले प्रड्युस गर्ने, र त्यो लेन्स मेड इन नेपाल भनेर संसारभरि जान्छ। तर हामीले यो सरकारलाई अलिकति पैसा मागेका थियौँ है, यो बजेटमा दिन्छ कि भनेर हामीलाई दिएन। अनि अब अस्पतालहरू बनाउने क्रममा यो रिसेन्टली हामीले भक्तपुरको खपामा एउटा आँखाको सेन्टर हामीले बनाएको छौँ, र निजगढमा हामी बनाउँदैछौँ, हामी सर्भिस दिने हामी जमर्को गरेका छौँ। र म अब सबै नानीहरूलाई म अलिकति सोसियल मेसेज दिन चाहन्छु, र सिम्पल कुरा र तपाईँहरूले यसलाई गहन गर्नुहोला। तपाईँहरूलाई कुनै न कुनै ठाउँमा अर्को दुई वर्ष, तिन वर्ष, चार वर्ष, पाँच वर्ष, दस वर्षसम्म काम लाग्छ, र मान्छेले जिन्दगीमा पर्पस भनेर भन्छ नि, जसलाई हामीले भिजन पनि भन्छौँ, त्यो राख्नु एकदम जरुरी छ। तपाईँको उद्देश्य पर्पस हुनै पर्छ, र त्यो पर्पसमा क्ल्यारिटी हुनु पर्यो, तपाईँको थिङ्किङ क्लियर हुनु पर्यो, र इन्गेजमेन्ट त्यसमा तपाईँ लागिरहनु पर्यो। नलागिकन हुँदैन, उकाली ओह्राली आउँछ,
उकालीसँग नडराइकन ओह्रालीसँग खुसी नभइकन तपाईँ एक स्वर लागिरहनु पर्छ है. र अर्को भेरी इम्पोर्टेन्ट इन्टेग्रिटी निष्ठा. यो निष्ठा चाहिँ म यहाँ आउनु हुने सबैलाई के भन्न चाहन्छु भने मैले निष्ठालाई एउटा मन्त्र जस्तो बोकेर यसले मलाई जिन्दगीभर साथ दिएको छ. तपाईँहरूले पनि यो निष्ठालाई एउटा फोकल पोइन्ट आफ्नो जिन्दगीको बनाउनुहोस्. निष्ठाको वरिपरि घुम्ने ठाउँ छैन तर यसले अलिअलि तपाईँलाई गाह्रो भए पनि यसले जिन्दगीमा तपाईँलाई लामो यसले प्याकेज दिन्छ, एकदमै हेल्प गर्छ तपाईँलाई. र कुनै पनि पर्पजको इम्प्याक्ट हुनु पर्यो सोसाइटीमा. अर्को कुरा जसलाई म इन्थुसियाजम भनेर भन्छौँ, कसैले यसलाई प्यासन भन्छ, तर यो भनेको आफ्नो काम आफ्नो वर्क आफूलाई जे काम दिया छ. अब तपाईँहरूलाई अहिले आफ्नो क्यारियर बिल्डिङको लागि काम दिया छ, त्यो काममा तपाईँ एकदम इन्थुसियाजम भएर भित्रबाटै त्यसलाई मन पराउनुहोस्. हामी काम गर्ने डिफ्रेन्ट स्टेसनहरूमा काम गर्ने हामीले हाम्रो कामलाई मन पराएनौँ भने त्यो कामले पनि फाइदा पाउँदैन र हामीले पनि फाइदा पाउँदैन. यस कारण इन्थुसियाजम यो स्पोन्टेनियस भने चाहिँ भित्रबाटै आउनु पर्यो र टोटल हुनु पर्यो. एन्ड पोजिटिभिटी, थिङ्क पोजिटिभली र एउटा गुडविलभित्रबाट आउनु पर्यो. र अर्को म नानीहरूलाई भन्न चाहने एउटा चाहिँ डिसिजन मेकिङ. तपाईँले डिसिजन आफ्नो डिसिजन कहिलेकाहीँ डिसिजन गर्नुपर्ने असाध्यै अप्ठ्यारो ठाउँमा पर्नुहुन्छ. त्यो डिसिजन गर्ने बेलामा तपाईँले हामीले त अब काम गरिरहेको मान्छेहरूले दसवटा डिसिजनमा हामीले सातवटा डिसिजन करेक्ट गऱ्यो भने त्यो पनि धेरै राम्रो हो. कहिले न कहिले एक दुईवटा मिस्टेक चाहिँ हुन्छ तर करेक्ट डिसिजन गर्ने ट्राई गर्ने अनि कहिलेकाहीँ हामीले रिस्क लिनुपर्छ. डिसिजन नलिकन बस्यो भने समस्या हुन्छ, हामीले गाह्रो हुन्छ. र कहिलेकाहीँ हामीले जसलाई आउट अफ द बक्स थिङ्किङ भन्छौँ नि, नर्मल नभइकन अलिकति फरक तरिकाले सोच्नुपर्छ. र मैले जिन्दगीमा यो कुरालाई धेरै याद गरेको छु र यसबाट मैले धेरै फाइदा पनि पाएको छु. यो बाहेक अरू तरिका पनि हुन्छ यसलाई गर्ने भनेर सोच्ने र रिजल्ट ओरिएन्टेड. अर्को इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्न चाहने चाहिँ तपाईँहरू पछि गएर काम गर्ने बेलामा टिम बिल्डिङ. र यो टिम बिल्डिङमा टिमले तपाईँको पर्पज तपाईँको भिजनलाई तपाईँले टिम बिल्डिङसम्म सेयर गर्नु सक्नुपर्छ. उहाँहरूले तपाईँको भिजनलाई ओनरसिप आत्मत्व दिनु सक्नुपर्छ. त्यसपछि त्यो टिम स्ट्रङ हुन्छ र स्ट्रेन्थ एन्ड युनिटी भने त्यसपछि यसलाई कन्टिन्युटी दिनु पऱ्यो. यो टिम बिल्डिङ क्रमशः रूपमा जाँदै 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 जानुपर्छ. र अर्को इम्पोर्टेन्ट कुरा फोकस एन्ड विल पावर. तपाईँले आत्मशक्ति भन्नुहुन्छ नि हगि, यो एकदमै इम्पोर्टेन्ट छ. यो कुरा तपाईँले एउटा विल पावर भन्ने कुरो तपाईँले आफूले डेभलप गरेर अन द प्रोसेस डेभलप गर्दै जानु पर्यो र यसले तपाईँलाई जहिले पनि जिन्दगीमा आफ्नो ट्र्याकमा लान्छ र यसमा इनोभेसन्सहरू पनि आउन सक्छ र रिजल्ट ड्रिभन. फाइनली यसले गर्दाखेरि तपाईँको इमेज हगि, इमेज भनेको प्रुभन ट्र्याक रेकर्ड क्रेडिबिलिटी र यसले टाइम पनि लिन्छ. अन्तमा इमेज डेभलप गर्नुलाई तपाईँको इन्टेग्रिटी चाहिन्छ. र म आफ्नो देशको बारेमा म तपाईँहरूलाई मलाई यो एक दिन अगाडि यसो मनमा आएको थियो, म तपाईँहरूसँग सेयर गर्न चाहन्छु. हाम्रो देशमा मैले देखेको राम्रो पावरफुल कुराहरू के छ भन्दाखेरि हाम्रो लोकेसन, हाम्रो जियोग्राफिकल लोकेसन अर्को 20 वर्ष 30 वर्ष 40 वर्ष 50 वर्षमा यो सेन्टर फोकस भएर जान्छ. यसलाई हाम्रा म्यानेजमेन्ट गर्ने मान्छेहरूले धेरै ठुलो एक्सिडेन्ट गरेन भने यो जियोग्राफिकल लोकेसनले देशलाई जनतालाई फ्युचरमा धेरै ठुलो फाइदा दिन्छ जस्तो लाग्छ. र मलाई अर्को नेपालको अघि हामीले कस्तो सुन्दर नाच देख्यौँ
अघि अनि मैले डाइवर्सिटी अफ कल्चर र डाइवर्सिटी अफ कल्चरलाई हाम्रो स्ट्रेन्थको रूपमा हामीले लिनु पर्यो र कसैले यसलाई कुनै अरू इन्ट्रेस्टमा लिन लागेछ भने तपाईँले यसलाई खबरदारी गर्नुपर्छ तर यसको यो हाम्रो देशको नेपालीहरूको लागि ठुलो शक्ति हो जस्तो लाग्छ डाइभर्सिटी अफ कल्चर अनि अर्को चाहिँ हाम्रो नेपाली समाजमा सोसियल एन्ड फ्यामिली हार्मोनी भन्छौँ हामीमा अलिकति एसियन समाजको र कल्चरको झलक चाहिँ छ तपाईँहरूमध्येमा कतिजनामा भनौँ न आफ्नो प्यारेन्ट्सहरूको तपाईँहरूको आफ्नो स्टडिजको लागि कमिटमेन्ट कहीँ चाहियो भने उहाँहरूले आफ्नो जग्गा बेच्नुहुन्छ र कहीँ डिपोजिट राखेर थुप्रो पैसा दिनुहुन्छ तपाईँहरूको एजुकेसनको लागि संसारमा धेरै देशहरू अहिले छैनन् यस्तो कल्चर भएको र नेपाली एउटा ठुलो यो एउटा कल्चर हामीमा छ अझै पनि र अर्को चाहिँ मैले लास्टमा गड फियरिङ भनेको छु गड फियरिङ भने भगवान्सँग डराउने त होइन तर यो पनि कल्चरसँग एकदम लिङ्क छ र हामीले जे गर्दाखेरि नि हामीले के फिलिङ गर्छौँ भने माथिबाट हामीलाई कसैले हेरिरहेछ वी आर एकाउन्टेबल टु समबडी भन्ने फिलिङ है त्यही भएर र यो देश म यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यो देश हाम्रो देश नेपाल असाध्यै सुन्दर छ यहाँ 35 डिग्री पुग्नु हुँदैन पानी परिहाल्छ मान्छेहरू 40-45 डिग्रीमा तातेर बसिया हुन्छ हेर्नुहोस् है हरेक दृष्टिकोणले यो देश धेरै सुन्दर छ र यो देशमा बस्ने मेरा देशवासीहरू असाध्यै सहनशील धैर्य र यी सबै कुराले र हामी सबै यो कुराहरू राम्रो कुराहरू सायद अब तपाईँहरूले जो तपाईँ वर्तमान र फ्युचरको लिडर्सहरू हुनुहुन्छ तपाईँहरूले पस्केर लिएर जानुपर्छ मलाई त के लाग्छ भने यो देशलाई राम्रोसँग 10 वर्ष हामीले ठाउँमा राख्यौँ भने यो देशले काँचुली फेरेर जान्छ तपाईँहरू सबैलाई धेरै धन्यवाद शक्ति हो तपाईँहरूको शक्ति बिना यो देशको कुनै कामै छैन जतिसुकै नेताहरूले भाषण फुके पनि जतिसुकै उहाँहरूले आश्वासन दिए पनि जतिसुकै कार्यक्रममा आएर भाषणमा दिएर म यो गर्छु ऊ गर्छु भने पनि केही पनि हुनेवाला छन् जबसम्म तपाईँहरूको समर्थन हुँदैन र तपाईँहरूको साथ हुँदैन म आज किन यस्तो छु अघि आर्के दाल भाइसँग त्यहाँ बसेकै म यस्तो कार्यक्रम बरु मेरो अरू कार्यक्रम पार्टी होस् या कतै रमाइलोपन पिकनिक होस् या कुनै काम सबै कुरो छोडेर भए पनि म आउँछु किन थाहा छ बिकज आई लभ यु गाइज आई सी द फ्युचर आई सी द फ्युचर इन माई आइज राइट इन फ्रन्ट अफ मी हाम्रो समयमा यस्तो चलन थिएन कसैले पनि आएर हामीलाई भन्दैनथे तिमीहरूले देशमै बसेर के गर्नुपर्छ है देशमै सबै कुरो गर्नु सकिन्छ है भनेर उहाँहरूले त हामीलाई के गर्नुहुन्थ्यो थाहा छ मुगलान जाऊ उतै कमाऊ पढ खेल मस्ती गर भन्थ्यो तर हामी नगएका होइन नि गयो त्यतिखेर अपर्च्युनिटी थिएन यो देशमा न राम्रो कलेजेसहरू थियो न राम्रो विद्यालयहरू थियो न राम्रो कुनै इन्स्टिट्युटहरू थियो त्यतिखेर सीमित थियो त्यस कारण म त भन्छु आजको दिन तपाईँहरू समक्ष तपाईँहरू सामु त्यो अपर्च्युनिटीहरू छ जुन अपर्च्युनिटी आज यही मञ्चमा तपाईँले देखिहाल्नु नि मेरो साथी अनिल केसरी र म तपाईँहरू जस्तै अहिले जुन साथीहरू हुनुहुन्छ नि हामी कलेज डेजबाटको साथीहरू क्लास 12 सकिसकेपछिको साथीहरू ए जिप लिएर कहाँ कहाँ जान्थ्यो तर त्यतिखेरको स्वच्छ नेपाल थियो एकदम सुन्दर शान्त विशाल हरियाली भरेको नेपाल थियो आज खिचौलीले भरेको नेपाल छ आज जङ्गल अफ कङ्क्रिट भइसकेको छ यहाँ आज यस्तो किसिमको आई क्यान सी माइसेल्फ आज यस्तो समय आएको छ
कि अपर्चुनिटी यहाँ एकातिर आयो भने अर्कोतिर अब्स्टेकल्सहरू पनि टन्ने छन्। अब यसलाई म्यानेज कसरी गर्ने? केसरीले अघि अनिलले भन्यो नि, यु हेभ टु नो यो इनर कोर कम्पिटेन्सी, इफ यु डोन्ट अन्डरस्ट्यान्ड वाट यु आर यु आर नट गोइङ टु डु एनिथिङ इन लाइफ। म त्यसमा के भन्न चाहन्छु थाहा छ, तपाईँ आफ्नो आफूप्रतिको स्वामित्वलाई नगुमाउनुहोस्। म जे छु ठिकै छु, मलाई बिथोल्न नआऊ भनेर नारायण गोपाल दाईको गीत छ नि, मलाई नसोध कहाँ दुख्छ गाउँ भने जस्तो, कसैले बिथोल्न नआऊ त्यो भन्नु सक्नुपर्छ तपाईँले। यु नो देयर इज ओन्ली वान पर्सन, देयर इज ओन्ली वान पर्सन, द्याट्स यु, नोबडी क्यान पुट यु डाउन। कसैले पनि तपाईँहरूलाई सानो गर्नु सक्दैनन् जबसम्म तपाईँको सोचले तपाईँ आफैले नै आफूलाई सानो बनाउनुहुन्छ। मेरो करियर आजभन्दा 42 वर्ष अगाडि सुरु भएको, म कलेजमा थिएँ, 18 वर्षको थिएँ, आज 60 वर्ष पुगेँ। नेपाली चलचित्र आदर्श नारी मार्फत मैले प्रवेश गरेको, 4 दशक पर्नेछ, हेर्नुहोस् त, होइन अमेजिङ। त्यो यात्रादेखि आजको मैले यो बुझ्दा गाई सौमी राई गाई इज गट अ गुड स्माइल है। Stand up. What's your name? Where is that guy? I want him. What's your name? How the hell? What's your name? You are handsome. Keep walking, man. Thanks. Oh, you might have been here. I'm Ro Somay. र अहिलेको समय धेरै फरक छ। अनिलले भनेको जस्तै कोर कम्पिटेन्सी चिन्न आवश्यक पर्छ, हामी आफैले पनि आफूलाई माया गर्न सिक्नुपर्छ। द्याट्स वाट इज सेड। म पछि एउटा यस्तो व्यक्तित्व तपाईँहरू समक्ष आउँछ, मेरो बहिनी, आई नो हर हस्बेन्ड भेरी वेल अल्सो, सी इज एन एन्टरप्रेन्योर नेपालमा। अब उहाँको विशेष अब उहाँले नै बोल्नुहुन्छ, तर सी इज वान अमेजिङ लेडी अलवेज सेङ, मैले देखेको दिनदेखि आजसम्म त्यसै, विदुषी राणा, विदुषी सी इज राइट हियर एन्ड यु नो सी इज सो बिजी, सिइओ अफ गोल्ड स्टार सुज। आई वेयर गोल्ड स्टार। कतिजना लाउनुहुन्छ भन्नुहोस् त? वाउ, सो मी द्याट, लुक एट द्याट, द्याट इज नाउ यु सी। ओके, मैले फेरि यो भनेर गोल्ड स्टारको एडभर्टिजमेन्ट गरे होइन है, मैले एउटै कुरा उजागर गर्न चाहेको, आज नेपालमा बसेर हामीले काम गरेर पनि विश्व सामु हामीले आफूलाई प्रस्तुत गर्न सक्छौँ। गोल्ड स्टार हेज रिच different parts of the world today. So, having said that, and I'm going to say that again, tapaiharu afle aflai maya garnu huncha? I can't hear. Tapaiharu aflai maya garnu huncha? Yeah, I say that. I just saw something here, phulko aankha ma phule sansara. Aanki namaste. Aanki lai big round of applause for Aanki. हामी मेरो त्यो रिलेसन, एउटा गुरुआमा, एउटा शिष्य अथवा एउटा स्पिरिचुअल लिडर, एउटा स्पिरिचुअल भक्त, र त्यो मात्रै नभएर आजभन्दा झन्डै 30-32 वर्ष अगाडि कोसेली सिनेमाको सुटिङको समयदेखि हामीले चिनेको। Ani has always been an artist. Ride dekhine yara sachcha kalakar wale garnu bhayeko kaam waha ko kala ho, wale dinu bhayeko awaz waha ko kala ho, waha ko sochne kala ho, waha ko soch ma yara ke chha thacha. I want everybody to be happy, just like Anil Kesri said, we want
every one of you to be happy. As a discontentment, sir, ma harek din beluki. That's it, beautiful, right? Awesome. Ma harek din beluki, ma udan bhanna chahanchu. Ma dukhi hunchu. Afno kaam prati mero maya chha. Ma biman chalak bhayeko natale. म विमान चालकको रूपमा अगाडि बढ्दा म खुसी हुन्छु गर्व लाग्छ मलाई तर विमानस्थल डिपार्चर एरिया देख्दाखेरि म दुखी हुन्छु थाहा छ हरेक दिन हजारौँ मेरा भाइ बहिनीहरू नेपालबाट पलायन भइरहेका छन् जाँदा नेपालीहरू टन्नै जान्छन् फर्किँदाखेरि त्यति धेरै देख्दिनँ Yes. Tara. Ti jane daju bhai didi bhai niruni badhyata ka karan gairheka chan. Yo nabhulum. Sabai khushi khushi le Nepal chodera gayeka chhanan. Tyaha aansu aansu bharera, aansu swarera haina desh bhara gairheka chan. Tyo hamile dekhna sakeka chhau. Tyo nahos bhannuko nimti. हामी नेपालमै बसेर हामी के गर्नुपर्छ है गर्नु सक्छौँ भन्ने हेतुले आज यहाँ हामी उपस्थित भएका छौँ तपाईँलाई कन्फिडेन्स दिनको लागि मलाई पनि विदेशमा टन्ने अफर नआएको होइन विदुषीलाई पनि विदेशमा टन्ने अफर नआएको होइन हामी विदेशमै पढेर आएका हौँ हामीलाई तिनै थियो अफर अनिललाई पनि त्यतिकै अफर थियो तर हामीले रोज्यौँ हाम्रो नेपाल हामीले रोज्छौँ हाम्रो माटो हामीले रोज्छौँ हाम्रो दाजुभाइ दिदीबहिनीको भविष्य त्यस कारण हामी यहाँ आएका छौँ तपाईँहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति नै मैले आज करिब 38 वर्ष भयो नेपाल वायु सेवा निगममा कार्यरत भएर बसेको छु विदेशमा जतिसुकै तलब मलाई दिए पनि मैले कहिले छोडिनँ र यहीँ बसेको छु गर्व लाग्छ आज मलाई गर्व लाग्छ किन थाहा छ वाव अघि मलाई इन्ट्रोडक्सन गर्नुहुन्छ वान अफ द फर्स्ट एयरबस 330 प्रशिक्षक यस आई एम एन्ड आई एम प्राउड अफ द्याट मैले स्कुलिङ इन्डियाबाट गरेको हो भारतबाट तर मैले कलेज डक्टर राजा कलेज त्रिचन्द्र हिमालयले गरेको हो फर्स्ट टाइम भन्ने गभर्मेन्ट कलेजबाट गरेका विद्यार्थीहरूले आफ्नो समिट पुग्न सक्दैन भनेर सोच हो सोच मित्रहरू सोच देयर इज अ सेइङ प्लिज लिसन टु दिस आई अलवेज से दिस एभ्रिवेयर माइन्ड इज अ भेरी पावरफुल टुल माइन्ड इज अ भेरी पावरफुल टुल इट क्यान मेक यु अर इट क्यान ब्रेक यु व्हाट यु वान्ट के चाहनुहुन्छ तपाईँ आफूले आफूलाई टुटाउन चाहनुहुन्छ कि तपाईँ आफूले आफूलाई बढाएर एउटा उच्च स्थानमा पुर्याउन चाहनुहुन्छ उच्च स्थान राइट सो स्टप थिङ्किङ पोजिटिभली स्टप थिङ्किङ अबाउट अदर्स नेगेटिभली थिङ्क पोजिटिभ अलवेज इट किप्स यु हेल्दी फिट एन्ड फाइन जस्ट लाइक मी लुक एट मी आई क्यान डु पुसअप्स विथ यू भन्छु कि जहिले होइन सो मेरो पेसा इज भेरी भेरी च्यालेन्जिङ म नेचरलाई प्रकृतिलाई च्यालेन्ज गर्छु 230 टनको जहाज करिब झन्डै 300 यात्रु बोकेर आकाशमा उड्छु मेरो गन्तव्य पुग्नुको लागि मेरो स्पिड झन्डै 0.83 माक विच इज नियरली अबाउट 900 समथिङ किलोमिटर्स पर आवर त्यो स्पिडमा उड्छु म मेरो दिमागलाई खिचेर बनाएर राख्नु मिल्दैन आई क्यान नट डु द्याट आई ह्याभ टु अलवेज फोकस माइसेल्फ फोकस्ड भएर काम गर्नुपर्छ आज तपाईँहरूलाई म एउटै कुरो भन्न चाहन्छु प्लिज प्लिज डोन्ट वेस्ट यु टाइम अन अदर्स वर्क अदर्स अदर थिङ्स अदर ह्यापनिङ्स थिङ्क स्टार्ट फोकसिङ यो सब तपाईँहरू द
This is the age. Tapaiharuko age ma ta we also started thinking. Tara tapaiharule multiple ekchinai tapaiharule ekdam multiple choices paeko hunale you all are so confused. Hamro time ma ke thiyo bhane multiple choices thiyena, so whatever we did we had to focus. Otherwise sadak chha. We couldn't do that. Tara aaja because of the internet our horizon has opened to a bigger space. Tapai hamlai kasaile chhekya chaina agadi badhna ko lagi hamlai chhekeko chha euta kura le hamro soch le maile ma afailai dekhchu ke tya tyo seto kapal kholeko budho. But you know what, and somebody asked me, dai, if God granted you one of your wish, tapaiko umer bhanda ghatera kunai umer janu chahnu bhayo bhane kun umer ma janu chahnu huncha bhanera sodhyo. Ani maile hino bhane se ah ma ta janu chahnu bhane ma je chu thikai chu bitholna na ho bhane feri tei nani gopal dai ko git gaide ke maile haina hino bhai maile 60 barsha samma batuliko anubhav maile kamaeko shiksha maile kamaeka anubhav haru lier aaja ma 30 वर्ष 25 वर्ष 20 वर्षमा आए भने नि मैले कतै पब्लिकली गएर बोल्यो भने सबै मान्छेले मलाई बौला भन्छ, पागल भन्छ. सो समय अनुसारै मान्छे चल्न सिक्नु पर्छ. यु आर गेटिङ इट? ओके. आई अलवेज से वी आर लायर्स. तपाईँहरू सबैले म भन्दैछु अघि लास्ट आउँछ भन्ने भाइ पनि लायर हो, अघि उठ्ने ह्यान्डसम भाइ पनि लायर हो, म पनि लायर हो, वी अल आर लायर्स. यु नो व्हाट, हामीहरूलाई कुनै पनि राम्रो प्रोडक्टिभ काम प्रोएक्टिभ काम गर्नु पऱ्यो अथवा पढ्नु पऱ्यो के गर्नु पऱ्यो अल्छी लाग्छ. अनि के भन्नु छ थाहा छ, फिटनेसको कुरा अघि केसरीले अनिलले भने जस्तो गर्नु पऱ्यो भने मेरो त टाइम नै छैन. कति सजिलो, मेरो टाइम नै छैन भन्छ. टाइम कसको छ? कसैको पनि छैन. त्यस्ता व्यक्तिहरूको टाइम हुँदैन जसको मनमा जहिले पनि एउटा एक्सक्युजहरू माथि बहाना हुन्छ. बहाना राख्ने व्यक्तिलाई मात्रै समय हुन्छ, तर गर्छु भन्ने व्यक्तिलाई जति पनि समय पुग्छ. अहिले म यहाँ बोलेको यहाँ अहिले बोल्दा बोल्दै कति मिनट भयो कसलाई थाहा छ? 15 मिनटलाई 60 ले गुणन मल्टिप्लाई गर्नुहोस् त कति भयो? व्हाट आई एम ट्राइङ टु टेल यु इज इफ आई आस्क समबडी, तपाईँको एक दिन भनेको के हो भने कसैले 8 घन्टा भन्छ, कसैले 12 घन्टा भन्छ, कसैले 24 घन्टा भन्छ. तर म भन्दिनँ, म त 86,400 सेकेन्ड भन्छु. यस सी इफ यु स्टार्ट यु हेभ टु भोल्युमाइज एभ्रिथिङ इन लाइफ. तपाईँको नजरमा नै सबै कुरो यत्रो देख्यो भने यु क्यानट प्रोग्रेस. त्यो नजरले ठुलो देख्न सक्नुपर्छ. नाकको अगाडि मात्रै हेरे तपाईँले द वर्ल्ड बिकम्स भेरी स्मल. इफ यु ओपन यो पेरिफेरल भिजन टु अ बिगर वाइडर एङ्गल, यु नो यु सी एभ्रिथिङ देयर. द्याट इज वाट वी डु वेन वी फ्लाई. म जहिले पनि मेरो विद्यार्थीलाई सिकाउँछु, ए डोन्ट बी टु फोकस्ड, ओके, इट विल किल यु. लर्न टु डिफोकस यो सेल्फ अल्सो. तपाईँहरू पनि आज म करियर भन्ने एउटै कुरामा अड्केर नबस्नुहोस्. देयर आर सो मेनी ओपनिङ्स. फाइन्ड आउट वाट इज द बेस्ट. लाइक अनिल सेड अगेन, आई वन्ट टु किप अन रिपिटिङ हिज लाइन, यो कम्पिटेन्सी कोर वाट इज इट, फाइन्ड द्याट आउट एन्ड गो. यहाँ त आमा बाउले छोराछोरीमाथि आफ्नो सपना थेक्न चाहन्छ, राख्न चाहन्छ, अनि आशीर्वाद त के दिन्छ, ल है डक्टर इन्जिनियर पाइलट भए भन्छ. किन बन्नु पऱ्यो? एउटा चामलको गेडामा पनि तपाईँले पढेर पिएचडी गरेर तपाईँ महान भन्न सक्नुहुन्छ. ऊ त नाला यहाँ अब अहिले हामी यहाँ कतिजना छौँ? 1500-2000 होला. यहाँ हामीले कतिजनाले युज गरेको टोयलेट छ त्यहाँ, त्यहाँ टोयलेटबाट निस्केको ढलबाट निस्केको त्यो फोहोर मैलाको बारेमा पनि पिएचडी गर्नेहरू छन्, त्यसलाई कसरी चाहिँ सदुपयोग गर्ने भनेर रहेछ त ओपनिङ. पहिला पो थिएन त, राणाकालीनको टाइममा पञ्चायतकालीनको नाममा सीमित हुन्थ्यो, सबैलाई सीमित रिसोर्सेस थियो हामीलाई. तर अहिले त प्रजातन्त्र हो नि त,
हामी सधैँ भन्छ ए प्रजातन्त्र आएर चाहिँ देशमा के विकास भयो किन विकास भएको छैन विकास भएर त तपाईँ आज यहाँ हाम्रो कुरा सुन्दै हुनुहुन्छ हुनुहुन्छ त्यो समयमा भए त अहिले बिचलामा यहाँ कसैको बारेमा बोल्ने बित्तिकै समाज लगिदिन्थ्यो हामी हामीसँग स्वतन्त्रता छ तर त्योसँग हामीसँग अनुशासन नभएको हुनाले हामीले प्रजातन्त्रलाई पनि गाली गरिरहेका छौँ लोक धेरै सो मेनी एयरलाइन्स पहिला पञ्चायती व्यवस्थामा एउटै नेपाल एयरलाइन थियो आज कतिवटा एयरलाइन छ सीमित पाँचवटा हल थियो काठमाडौँमा आज कतिवटा सिनेमा हल छ यस्तो हलहरू एउटा एकाडेमी भन्थ्यो राष्ट्रिय सभागिरे भन्थ्यो अहिले कतिवटा छन् कहाँ कहाँ हेर्नुहोस् त संसार भन्यो सुपर मार्केटदेखि लिएर अपर्च्युनिटी खडा छ त्यो देख्न सक्नुको निम्ति प्लिज अन्डरस्ट्यान्ड द भ्याल्यु अफ टाइम भ्याल्यु अफ टाइम इज सच एन एसेन्स म सबैको कुरालाई म सबैलाई फ्यालिदिन सक्छु र भन्न सक्छु उहाँले बोलेको कुरा म सुन्न चाहन्न किन थाहा छ त्यो त्यतिखेरसम्म जबसम्म म आफूले आफूलाई रियलाइज गराउन सक्दिनँ कि समयलाई कदर गर्नुपर्छ भन्ने कुरालाई समयको कदर गर्नुहोस् अघि मैले भन्नु आँटेँ क्यामेरा एकछिन उताउता नफर्काइदिनुहोस् है भने यहाँ हामी कुरा गर्दैछौँ उताबाट ताली बस्छ यसो सोच्छु मेरो कुराले पो ताली मानेको कि भनेर होइन रहेछ अर्को कुरा त्यसरी नगरिदिनुहोस् किन थाहा छ यु विल ब्रेक द्याट लाइन हामीले बोलेको कुरा नै तपाईँले मैले दसवटा पोइन्ट दिएँ भने म भन्न सक्छु तपाईँले तिनवटा चारवटा भन्दा बढी सम्झाउन सक्नुहुन्न तर त्यो सम्झाउन सक्नुको निम्ति टाइमलाई कदर गरिदिनुहोस् एन्ड बी फोकस्ड अन वाट वी आर डुइङ हामी यहाँ त्यतिकै आएका छैनौँ अनेस्टली आइ एम टेलिङ यू गाइस अनेस्टली हामी यहाँ त्यतिकै आएका छैनौँ हामी तपाईँहरूलाई माया गरेर हाम्रो व्यस्तताको कारण मेरो अहिले पनि मिटिङहरू छोडेर आएको विदुषीले पनि त्यही गरेको आरके दाजुले पनि त्यही गरेको आइएको पनि अरू प्रोग्राम्सहरू छ वी वर्क फर मिलियन्स एन्ड बिलियन्स यु नो नट फर अस फर पिपल वी आर गिभिङ टाइम सो वेन वी कम एन्ड गिभ यु टाइम गिभ अस यु इयर्स फ्रेन्ड्स आई कम हियर टु स्पिक फर यु नट स्पिक अफ माइसेल्फ आई एम हियर I'm here to give you a line, a rope. Mount Everest chadne bela ma tyo rope jastai, we are here to give you that rope so that you can hold on to that rope and climb and reach your destination. Not like us, but with ease. Hamiharlai hamro destination pugna lai kati garo ma bhanu tapailai. 757 ko Boeing ko commander thie ma. Airbus 320 lyaudakhari mero naam thiyena. यहाँ पोलिटिक्स चल्छ हामीहरू इन्स्ट्रक्टर हामीलाई दिएन हामीभन्दा सिनियरहरूले ए तैँ छाड मै छाड भने गए उहाँहरूले फेल भएर आउनुभयो भने हामीलाई पठाए जबरजस्ती सबैले के भने हामीले गर्न सक्दैन भन्यो विदेशी विमान चालकहरू थियो यहाँ आउँदाखेरि आयो त आए उडाएर विदिन टु मन्थ्स हामीले फटफट फटफट उडाएपछि सय भयो भने विदेशी विमान चालकलाई हामीले 6 महिनाभित्र विस्थापित गरेर हामी सबै नेपालीले नै उडायौँ सक्यो त्यसपछि फेरि एयरबस 330 आयो वाइट बडीमा सबै विदेशीले मात्रै उडाउने कहाँ सक्छ विजय लामाले कहाँ सक्छ सोन निजाले कहाँ सक्छ फलानुले ढिस्कानुले भन्थाल्यो ए हो सक्दैन ल हामी किन कमेन्ट गर्ने मान्छेलाई चिन्ने जात धर्म पैसाले होइन कर्मले मात्रै चिन्छ त्यस कारण हामी पनि चुकाएको छौँ हामी यो भूमिको भूमिपुत्रहरू हौँ हामीहरूले नै यो कर्म निभाएका छौँ यो देशमा त्यस कारण 330 आउँदाखेरि हामीलाई त्यस्तै भने चुप लाएर बसे खै गए त 5 दिनमा ट्रेनिङ सघायौँ आयौँ अर्को 2 फ्लाइट गरेँ आएँ चेक गरेँ आज त्यही ठुलो जहाज जस जुन जहाजमा हामीले के गर्नु सक्दैन भन्नेहरूको अगाडि हामी के भएर उभिएका छौँ थाहा छ एउटा प्रबल विमान चालक मात्रै नभएर त्यही विदेशीलाई जाँच गर्ने एउटा प्रशिक्षक भएर बसेका छौँ मैले गर्न सक्छु भने तपाईँहरूले किन गर्न सक्नुहुन्न सो योर फ्युचर इज इन योर ह्यान्ड नोबडी ह्याज द ओन्ली थिङ इन लाइफ द्याट यु क्यान कन्ट्रोल इज योर एटिट्युड यु ह्याभ नो कन्ट्रोल ओभर एनिथिङ You have to go with the flow, Banza. But the attitude is the only string that you can control. With that attitude,
तपाईको चोइस एउटै हुन्छ डु आई वान्ट टु बी नेगेटिभली फिल्ड एटिट्युड फिल्ड क्यारेक्टर अर डु आई वान्ट टु बी अ पोजिटिभ क्यारेक्टर सो विथ दिस डोन्ट अब मैले धेरै म बोल्ने त हेर्नुहोस् आठ घन्टा पढाउन सक्छु आई क्यान गो अन एन्ड अन कल मी टु यु कलेज आई क्यान गिभ यु लेक्चर्स लाइक एनिथिङ बट दिस इज नट अ टाइम अल आई एम गोइङ टु टेल यु नाउ बिफोर आई गो इज opportunities only strikes once if you don't know how to grab that you have lost that time if you lose time time never comes back to you so you lose time ma pani pani bhanna chahanchu divas thank you so much organizing team thank you very much and I would like to thank all the guest speakers for making their time to come here and give their principal thoughts you know to promote each and every individual in this hall by saying hey you are not less than anybody in fact you are better than everybody so a big round of applause for each other ek artha ko liye taali maaro to pes kare I can hear god hey Oh, thank you very much. I love you guys and girls. I love Nepal. I love my flying. I love being here and I love the youth of Nepal. So with that note, say with me, Jai Chandra Surya! Nepal ma chalchitra thupro bancha. Tara चलचित्र हेर्ने अटेन्डेन्स इज नट इभन 2% अफ नेपालीज पपुलेसन होइन प्लिज हेल्प अस ग्रो अन द्याट ओके अनि वी आर डुइङ अ मुभी कल एक्लो इट्स अ साई फाई फर्स्ट साई फाई मुभी एभर ब्रिटिस हलिउड स्टार पनि छ जापानिज स्टार पनि छ आइएम देयर प्रदीप खड्का इज देयर मेनिस अमाल आर देयर होइन सो वी आर डुइङ द्याट यसो सोध्दै हुनुहुन्छ ल विजयलामा पाइलट क्रु कट हुनुपर्ने कमल किन लामो भन्दै हुनुहुन्छ मेरो डाइरेक्टरले पाल्नु रहेछ आई हेभ टु मेक इट दिस मच अब जिउ यहाँबाट घटाएर आई हेभ टु कम डाउन टु 75 आइ एम 92 केजी यु नो सो प्लिज प्रे फर अस एन्ड त्यहाँ जाँदा जाँदा के भन्छ दिस आई एम रिसिभिङ अन बिहाफ अफ इच एन्ड एभ्री वान अफ यु प्रेजेन्ट हियर थ्याङ्क यू सो मच